योभन्दा पूर्व जन्ममा वनवासी थिएँ म। वनवासी भन्नाले वनमा अब कुनै एउटा अनकान्टर वनमा चाहिँ सिद्धेश्वर महादेवको तपस्या गरेर बस्ने एउटा भक्त थिएँ भनौँ न। अब आउँदैछ हाम्रो पछाडिको जेनेरेसन, त्यो जेनेरेसनलाई चाहिँ खासै विश्वासै लाग्दैन होइन। जस्तो हाम्रो बाबु बाजेहरूलाई अलि हाम्रोभन्दा अझ बढी विश्वास थियो, उहाँहरू हुनुहुन्थ्यो पनि। अब अहिले यो जेनेरेसनले चाहिँ खासै यो झाँक्री धामी झाँक्रीमा विश्वास गर्दैन। यो चाहिँ कसरी भयो, यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले? र शास्त्रले समाजले भन्दै आएको कुरा अब भूत प्रेत यस्ता वीर मसान यिनीहरू चाहिँ छन् प्रकृतिमा, नकारात्मक पावर छ सकारात्मक पनि छ भन्ने कुरा छन् नि। यिनीहरूबाट चाहिँ पीडितलाई चाहिँ हामीले उपचार गर्छौँ। जस्तो कसैलाई भूत प्रेत लाग्यो भने त्यो तपाईँ कहाँ आउँदा उपचार हुने भयो? हुन्छ, भूत प्रेत वीर मसान यस्तो लागेको, अनि जङ्गली जागित्रा भन्ने हुन्छ, वायु बिग्रिएको, जागित्रालाई चाहिँ वायु भनिन्छ होइन, वायु बिग्रिएको यिनीहरू, अनि त्यो बौलाएको मान्छेलाई पनि ठिक बनाइन्छ। अनि त्यस्तो ज्ञान चाहिँ अलिकति अबल हुन्छ। कुनै ठाउँमा चिन्ता बस्न जाँदाखेरि मन परेको कुकुर देख्दाखेरि त्यो कुकुरलाई चाहिँ पछ्याउँदै आउने बनाएको छु मैले। त्यस्तो चाहिँ नभएदेखि कसैको एउटा स्वार्थको लागि, कसैको आत्मालाई चाहिँ मारेर त्यो काम चाहिँ गर्दैनौँ। त्यो कलियुगको यस्तो प्रभाव छ अहिले यस जगतमा, कलियुगको बडा प्रभाव, भयङ्कर प्रभाव भएको कारणले चाहिँ सत्य छैन। सत्य कसरी छैन भन्नुहुन्छ भने कुनै पनि हजुरहरूले कुनै ठाउँमा देख्नुभयो होला, कुनै माता भनिनेहरू होइन, धामी झाँक्री भनिनेहरूले नै चाहिँ आफ्नो यो धामी झाँक्रीको संस्कृति र आफ्नो एउटा सत्य नामलाई चाहिँ आफै नै पतन गराउँदै लगेर मनुष्यको त्यो भाव परिवर्तन गराइदिएको हो जस्तो लाग्छ मलाई चाहिँ। यो टुना मुना यस्तो मोहनी भन्ने कुरा छ नि, मोहनी कटाएर त्यसमा चाहिँ सारेर त्यसलाई पर राखेर नछैकन यहाँ खुकुरी गाड्दा पर चाहिँ मार्ने गरेको छ। अनि अर्को कुरा कुनै पनि स्त्री जातिको शरीर बिग्रेर आङ बिग्रिएर मोच पर्या भन्ने कुरा हुन्छ नि, जुन त्यो मोच परेको चाहिँ बच्चा जय जन्म नहुने हो, त्यसमा चाहिँ त्यो मोच सारेर कटाएर त्यो परेवाको बच्चा, परेवा चाहिँ माउ चाहिँ हुँदैन, बच्चा मारिदिँदाखेरि उसको जय जन्म गराइदिने, त्यस्तो आफ्नो आफ्नो विधि अनुसार चाहिँ त्यो गरिन्छ। यो प्रकृतिले दिएको एउटा छुट्टै किसिमको दोष होइन। अब हजुरले नै भने जस्तो कुनै कमजोरीको कारणले चाहिँ भएका त्यस्ता बौलाएका धतुलाए त्यस्तो चाहिँ गरिँदैन। र दैविक कुरा र कुनै नेगेटिभ पावरले चाहिँ इफेक्ट गरेर जसलाई चाहिँ नराम्रो प्रभाव परिरहेछ त्यो चाहिँ यकिन गरेर त्यसलाई चिनेर त्यसको उपचार गरिन्छ। रूपको वर्णन गर्दाखेरि चाहिँ प्रकृतिले चाहिँ कसैलाई आफ्नो आफ्नो रूपमा जन्म दिएको छ होइन। हामी नेपाल भन्ने यस्तो पवित्र भूमिमा चाहिँ जन्म लिएका मनुष्य हौँ, जहाँ चाहिँ पहाड तराई हिमालमा चाहिँ स्वयं कैलाशपति महादेव 33 कोटी देवी देवताहरूले चाहिँ बास बसेर चाहिँ त्रिदेवले तपस्या गरेको भूमिमा जन्मिएका मान्छे होइन र। यहाँनिर चाहिँ यस्तो भूमिमा जन्मिएको मान्छे चाहिँ अलिकति आध्यात्ममा जानुपर्छ होइन र, जातित्व धर्म यहाँ त्यहाँ भन्ने कुरामा जानु हुँदैन। यस्तो पवित्र भूमिमा जन्मिएको मान्छेले चाहिँ। नमस्कार दर्शकहरू, रातो पर्दा सहित सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पुङ्गुतलबाट। तपाईँले आज स्क्रिनमा देखिरहनु भएको छ एकजना झाँक्री जो चाहिँ सानै उमेरमा झाँक्रीको एउटा परिचय बनाउनु भएको छ। उहाँसँग आज हामी समग्रमा यो देश परिस्थिति, सृष्टि, प्रकृति, जगत, यो सम्पूर्ण विषयमा आज हामी कुराकानी गर्दैछौँ। खास गरी यो कोरोना, अहिलेको यो सत्ता परिवर्तन लगायतका विषयमा पनि उहाँले भविष्यवाणी गर्छु भन्नुभएको छ। यी यावत कुराहरूमा आज हामी कुराकानी गर्नेछौँ। सुरुमा म उहाँलाई स्वागत गर्न चाहन्छु। गुरुजी स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। तपाईँको भाषामा त जय शम्भु भन्छ। जय शम्भु होइन, जय शम्भु। जय शम्भु। ल अब खास गरी तपाईँको परिचय चाहिँ दिनुहोस् न। खास तपाईँलाई के भनेर चिन्ने व्यक्तिहरूले, उमेर पनि सानो छ, कहाँ जन्मिनु भयो, कति वर्षको हुनुभयो, कहिलेदेखि यो तपाईँ गर्दै हुनुहुन्छ? मेरो नाम चाहिँ गेन्द्रमान सिंह आत्रेय हो। म पूर्व खोटाङ जिल्ला दिक्तेल बजार चाहिँ खाल्ले गाविसमा जन्म लिएको एक नागरिक हुँ। र अर्को कुरा, मेरो
जनसमुदायले भन्ने नाम चाहिँ अब झाँक्री गुरुले भनेर चिनिरहेको छन् अहिलेसम्म। कति वर्षको हुनुभयो तपाईँ? मैले 24 वर्षको भएँ। मात्र 24? हजुर। अनि तपाईँ यो झाँक्री पेसामा यसलाई पेसा नै भन्दा त आपत्ति हुँदैन होला? हुँदैन, अब पेसा नै चाहिँ भन्न मिल्दैन होइन, भन्दा त्यस्तो फरक पनि पर्दैन। किनभने अब प्रकृतिमा चाहिँ कुनै एउटा दैविक तत्त्व प्राप्त गरेर चाहिँ देवत्व प्राप्त गरेर प्रकृतिकै पूजा गरेर चाहिँ चौपाए दोपाए मनुष्य र जगतको रक्षा गरेर तिमीले चाहिँ हिँड्नुपर्छ भन्ने एउटा चाहिँ दीर्पकलास र गुरुहरूका चाहिँ आज्ञा भएको कारणले त्यो भन्दा खासै हुन्न होला। अब तपाईँ चाहिँ कसरी चाहिँ झाँक्री बन्नुभयो त? खास झाँक्री बन्ने भन्दा पनि यस्तो भयो, आफ्नो इच्छाले बन्ने कुरा चाहिँ होइन। खासमा म 7 वर्षको उमेर हुँदाखेरि चाहिँ मलाई झाँक्रीले लगेर, अब झाँक्रीहरू पनि 5 थरीका झाँक्री छन्, सबै एउटै दाजुभाइ। झाँक्री सृष्टि चाहिँ हिजो सत्ययुगमा कैलाशपति महादेवले आफ्ना महाजट्टाहरू फोरेर कैलाशमा उत्तर पूर्वी दिशामा चाहिँ जट्टाहरू फोरेर नवनाथको सृष्टि हुँदाखेरि पञ्चझाँक्री जन्म दिनुभएको थियो। सत्य, द्वापर र त्रेता, कलियुग भन्ने चाहिँ 4वटा युगहरू त जुन छन् नि, अहिले यो कलियुग चलिरहेछ। त्यति बेला चाहिँ कलियुगमा चाहिँ यो चाहिँ दिनमा भन्दा पनि रातको काली लाग्दो अन्धकारमा भन्दा पनि दिनमा चाहिँ यस्तो सूर्यको उज्जवल किरण हुँदाहुँदै पनि दिनमा चाहिँ मनुष्यहरूले काली लाग्दो भयङ्कर कुकर्म गरेर चाहिँ नकारात्मक पावरलाई अगाडि लिएर चाहिँ जुन एउटा नेगेटिभिटी होइन, नकारात्मक कुराहरू लिएर अधर्म फैलाइरहेछन्। यो चाहिँ त्यस्तो काली लाग्दो अन्धकारमा चाहिँ यस कलीमा सत्यवर्ती ईश्वरमा चाहिँ लिनुहुने मान्छे, ईश्वर चाहने, धर्म चाहने मनुष्यहरूलाई चाहिँ रक्षा गर्नको लागि चाहिँ भगवान् शिवजीले पञ्च झाँक्रीहरूको सृष्टि गर्दाखेरि चाहिँ प्रथम झाँक्री हुन्थ्यो शिवजीको जेठो पुत्र लटे झाँक्री, माइलो रिठे झाँक्री, साइलो वन झाँक्री, जो चाहिँ उहाँ 14 भुवनमा चाहिँ वन खेलेर चाहिँ अनकान्टा वनमा खेलेर चाहिँ हावादानी लिएर हिँड्ने चेला बनाइ हिँड्नुहुन्छ। कान्छो हुनुहुन्छ रिठे झाँक्री माइलो, कान्छो हुनुहुन्छ सुन झाँक्री पछाडि बाला झाँक्री हुनुहुन्छ। म चाहिँ बाला झाँक्री सुन झाँक्रीको चेला हो। म चाहिँ स्वयं सुन झाँक्री चाहिँ म हो, बाला झाँक्री मेरो गुरु, लटे झाँक्री गुरुले चाहिँ लग्या हो। अनि यो तपाईँ चाहिँ अहिले सुन झाँक्री? हजुर। होइन? हजुर। अब यो झाँक्रीहरूको काम चाहिँ के हो त खास? जस्तो लट्टे झाँक्री भन्नुभयो होइन, हजुर, वन झाँक्री भन्नुभयो, यिनीहरूको फरक चाहिँ के छ खास? फरक यस्तो हो, कुनै प्रकृतिमा कुनै रामबहादुरका चाहिँ 5वटा छोरा थिए। अब 5वटा छोराहरूले अब के गर्छन्, यो छन्, यस्तो काम भन्ने फरक चाहिँ हुँदैन यसमा चाहिँ। मतलब अब शिवपुत्र लटे झाँक्री, अब हामीले पञ्चझाँक्री कुरा गरियो नि, पञ्चझाँक्रीमा चाहिँ प्रकृतिमा चाहिँ चौपाए दोपाए मनुष्य, जल थल सासी प्राणीहरूलाई चाहिँ रक्षा गरेर नकारात्मक पावरबाट चाहिँ यस प्रकृतिलाई बचाएर सत्यमा लिएर जाने, सत्य ढाल्ने र चौपाए दोपाए मनुष्य प्रकृतिको पूजा गर्दै 33 कोटी देवी देवतालाई चाहिँ शिरोपर लिएर यिनीहरूकै रक्षा गरेर हिँड्नु है भन्ने कुरा चाहिँ एउटा कुनै आज्ञा छ अथर्ववेदमा। यजुर्वेदमा झाँक्रीहरूको खण्डन पाइन्छ। यजुर्वेदमा चाहिँ त्यो भएको कारणले त्यही अनुसार चाहिँ शिव आज्ञाले प्रकृतिकै रक्षा गरेर हिँडिरहेका छन्। भनेपछि तपाईँ चाहिँ शिवजीको छोरा, उहाँको छोराको चाहिँ आफ्नो स्वयं डाङ्ग्रे भएको कारणले अब छोरा चाहिँ नबनिहालौँ, उहाँको एउटा बालो चेला हो। भनेपछि समग्रमा जस्तो वन झाँक्री, रिठे झाँक्री, सुन झाँक्रीले गर्ने कार्य त एउटै हो? त्यसमा तात्विक केही भिन्नता छ? फरक छैन। नाम र रूप चाहिँ फरक छन् होइन। नाम र रूप अब जेठो छोरो भनेको जेठो भइहाल्यो भने जेठो भाइ, त्यो त अनुसार चाहिँ आकार चाहिँ फरक होला, तर काममा फरक हुँदैन। काम सबै एउटै, प्रकृतिकै रक्षा गर्नुपर्छ भन्ने छ। बाला झाँक्रीको चाहिँ अलिकति फरक छ। बाला झाँक्रीले चाहिँ 18 भाइ 36 कुलमा मनुष्यका चाहिँ चुला चौका मैदानमा, कुलका मैदानमा खेलेर तिमीले कुलको रक्षा गरेर हिँड्नु, कुलका डाङ्ग्रे जगाएर चाहिँ मष्टहरू जगाएर तिमीले चाहिँ कुलियानीको चाहिँ रक्षा गरेर हिँड्नु भन्ने आज्ञा चाहिँ बाला झाँक्रीलाई छ। नत्र प्रकृतिका चाहिँ नराम्रा कुराहरू हटाएर
सबै गर्नु, सबै मतलब रक्षा गर्नु भन्ने आज्ञा सबैलाई छ। जस्तो अब जस्तो वन झाँक्री भन्न बित्तिकै जस्तो वनमा बस्ने हो कि होइन, अब सुन झाँक्री तपाईँ भन्नुभयो, हजुर सुन झाँक्रीलाई अब तपाईँलाई सुनै झाँक्री हो भनेर चाहिँ कसरी चिन्ने, त्यो एउटा चिन्ने केही आधार हुन्छ? होइन, आधार भन्ने पनि भन्दा पनि आधार चाहिँ कसरी लिन सकिन्छ भन्नुहुन्छ भने अब देव कस्तो छ होइन, आध्यात्म बुझ्ने मान्छेले, झाँक्री बुझ्ने मान्छेले अब त्यो नामअनुसार चाहिँ अब यो यस्तो प्रकारको हो भनेर चिनिन्छ। कुनै यसको फ्याक्ट आकारै छैन सुन झाँक्री यस्तो हुन्छ, वन झाँक्री यस्तो हुन्छ भन्ने छैन। भन्नाले त्यो ढ्याङ्ग्रो ठटाउने त सबै झाँक्रीहरूले एउटै हो, त्यो एउटा विधि प्रक्रिया भन्ने पनि विधिमा चाहिँ फरक हुन्छ, विधिमा फरक हुन्छ, गुरु अनुसार फरक हुन्छ। अब बोनबो संस्कृति, बोनबो सृष्टिका कुरा यो चाहिँ लामा जातिमा जान्छ होइन। त्रेता युगमा चाहिँ कैलाशमा 16,000 बोनबो र 16,000 लामा सृष्टि हुँदाखेरि गुरु रिम्पोचेले चाहिँ 16,000 बोनबो र 16,000 लामालाई चाहिँ ज्ञान दिँदाखेरि त्यहाँबाट चाहिँ बोनबो संस्कृति आएर चाहिँ अब लामा तामाङहरूमा त प्राय बोनबो नै हुन्छ नि त होइन, बोनबो संस्कृति त्यताबाट आउँछ। हाम्रो चाहिँ सत्ययुगदेखि नै कैलाशपति महादेवले जन्म दिएका पञ्च झाँक्रीबाटै गर्ने हो। जस्तो अब तपाईँ 1008 के भन्छ अरे जन्म अवतार, कुलमा अवतार, अवतारपछि अहिले तपाईँ यो अवतारमा हुनुहुन्छ। 1007 पछि चाहिँ अहिले हो, अहिले यो 1008 8 को पालो महामती महाअवतारी बाला झाँक्री सुन झाँक्रीको बालो चेलो भनेर चिनिन्छ। कति लामो। अब योभन्दा अगाडि तपाईँले चाहिँ 1007 सम्म चाहिँ के जुनी अथवा के अवतारमा तपाईँ हुनुभयो भन्ने कुरा तपाईँलाई याद हुन्छ कि हुँदैन? याद हुन्छ। वृत्तान्त रूपमा चाहिँ यिनीहरूको चाहिँ वर्णन गर्न कुनै एउटा छुट्टै ठाउँ चाहिन्छ, त्यो अनुसार गरिन्छ। योभन्दा पूर्व जन्ममा वनवासी थिएँ म। वनवासी भन्नाले वनमा अब कुनै एउटा अनकान्टर वनमा चाहिँ सिद्धेश्वर महादेवको तपस्या गरेर बस्ने एउटा भक्त थिएँ भनौँ न। भन्नाले मनुष्यकै रूपमा हुनुहुन्थ्यो? मनुष्यकै रूपमा थिएँ। जस्तो 1007 मध्ये सबै चाहिँ मनुष्यकै रूपमा हुन्छ कि अथवा कुनै जनावरको रूपमा पनि हुन्छ भन्ने हुन्छ, के हुन्छ? होइन, यस्तो छ, जनावरको रूपमा पनि हुन्छ। त्यसमा चाहिँ अब नाग, गन्धर्व र किन्नर र मनुष्यका वर्णन पाइन्छन् यसमा। नाग, गन्धर्व, किन्नर र मनुष्यको बिचमै थियो अरू पनि। त्यही त अब हेर्नु न, भर्खर 24 वर्षको हुनुहुन्छ तपाईँ, बिहे भएको छ कि छैन? मेरो बिहे भइसक्यो। बिहे भइसक्यो है। अब धेरैले अब यो भिडियो राखिसकेपछि अहिले धेरैजनाले हेर्दै पनि हुनुहुन्छ। अब यति ह्यान्डसम पनि झाँक्री हुन्छन् भनेर फेरि त्यो प्रतिक्रिया आउला, धेरैले सोचिरहनु पनि भएको छ कि होइन। यस्तो हो, आकार र रूपको वर्णन गरेर कसैको पनि आध्यात्म र अन्तरात्मा ब्रह्मत्व कसैले पनि चिन्न सक्दैन होइन र। राम्रो मान्छेसँग चाहिँ ब्रह्मत्व र चाहिँ देवत्व हुँदैन, अनि कुनै आकारले चाहिँ दिएकालाई मात्रै त्यस्तो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो हुँदैन पनि वास्तवमा। सत्य यो धार्मिक झाँक्रीको चाहिँ फेरि कस्तो छ भन्नुहुन्छ भने, अध्यात्मले चाहिँ के भन्छ भन्नुहुन्छ भने यसले जात, जाति, धर्म होइन, आकार, रूप यसको वर्णन गर्दैन। सत्य र पवित्र आत्मालाई नै रोज्ने हो। जस्तो रूपको विषयमा तपाईँको धारणा चाहिँ के छ? यो रूप, सुन्दरता होइन, प्रेम, विवाह, यस्तो हो। रूपको वर्णन गर्दाखेरि चाहिँ प्रकृतिले चाहिँ कसैलाई आफ्नो आफ्नो रूपमा जन्म दिएको छ होइन। हामी नेपाल भन्ने यस्तो पवित्र भूमिमा चाहिँ जन्म लिएका मनुष्य हौँ, जहाँ चाहिँ पहाड, तराई, हिमालमा चाहिँ स्वयं कैलाशपति महादेव 33 कोटी देवी देवताहरूले चाहिँ बास बसेर चाहिँ त्रिदेवले तपस्या गरेको भूमिमा जन्मिएका मान्छे होइन र। यहाँनिर चाहिँ यस्तो भूमिमा जन्मिएको मान्छे चाहिँ अलिकति आध्यात्ममा जानुपर्छ होइन र। जातित्व, धर्म यहाँ त्यहाँ भन्ने कुरामा जानु हुँदैन। यस्तो पवित्र भूमिमा जन्मिएको मान्छेले चाहिँ रूपै हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्नुहुन्छ भने मनुष्यको अन्तरात्मा चाहिँ पवित्र छ भने त्यो बाहिरी देखाउने रूप भनेको चाहिँ हात्तीको 2टा दाँत देखेर यसले चपाउन सक्दैन भन्नु भ्रम हो जस्तो लाग्छ मलाई चाहिँ। जस्तो अहिले अब धेरैजना त्यो बाबाहरू पनि आइरहनु भएको हुन्छ, तपाईँले अघोरी बाबाको नाम सुन्नुभयो होला होइन? सुनेको छु। तपाईँलाई चाहिँ उहाँ चाहिँ जेन्युनली कस्तो लाग्छ? होइन, वास्तवमा
अघोर घोर भन्ने चाहिँ शास्त्रीय ढङ्गले दैविक ढङ्गले जाने हो भने चाहिँ अघोरीहरू भने चाहिँ कस्तो हो भन्नुहुन्छ भने जसले यस प्रकृतिमा लोभ माया स्त्री यी सबै कुराहरूबाट चाहिँ सन्यास लिएर चाहिँ महाकालसँग लीन भएर जो शमशान जगाएर चाहिँ महाभयङ्कर शमशानकाली महाकालहरूलाई चाहिँ स्वयं काल भैरवहरूलाई चाहिँ गुरु मानेर सांसारिक माया मोह हैन यी सबै कुरा त्यागेर चाहिँ जो प्रभुमा लीन भएर चाहिँ अब यस प्रकृतिमा मेरो जन्म नहोस् हैन जन्म नहोस् म प्रभुमै लीन हुँ मेरो कैलाशमै बास होस् प्रभुसँगै बास होस् मेरो यस नर्क यो मनुष्य जीवनलाई चाहिँ एउटा वेद एउटा धर्मले चाहिँ नर्क हो भन्छ सजायको लागि चाहिँ जन्म लिए भन्छ हैन फेरि यहाँ नहोस् र मेरो प्राणत्व रहन्जेल र मेरो प्राण पश्चात तापनि यो जगतलाई चाहिँ मैले सदैव रक्षा गर्न पाऊँ भनेर प्रकृतिलाई नै पूजा गरेर हिँड्नु पर्ने हो अब उहाँलाई चाहिँ मलाई त्यस्तो लागेन अब उहाँको रूप हेर्दा चाहिँ बिए पनि गर्नुभयो अनि अर्को कुरो उहाँ सांसारिक हुनुहुन्छ सांसारिक हुनुहुन्छ सांसारिक भन्नाले यो सबै कुरा भोग गर्ने किसिमको हुनुहुन्छ क्या अब यो सांसारिक मेरो भाषामा चाहिँ हाम्रो भाषामा झाँक्री भाषामा भनौँ न सांसारिक भनेको चाहिँ सबै कुरा भोग गरेर सबै कुरा चाखेर हिँड्नेलाई चाहिँ त्यो लिन्छ क्या अब बाबा र झाँक्रीमा त धेरै डिफ्रेन्स रहेछ नि त त्यसो भए हैन हजारौँ गुना हैन हजारौँ गुना डिफ्रेन्स फरक धेरै छ किन भन्नुहुन्छ भने झाँक्रीको पाटो भनेको फरक पाटो हो अब कैलाश जगाएर चाहिँ त्रिदेवलाई जगाएर प्रकृतिलाई चाहिँ पूजा गर्दै चौपाए दौपाए मनुष्यको कल्याण गर्दै हिँड्ने हो झाँक्रीले चाहिँ अब उहाँहरूले चाहिँ सांसारिक माया मोह त्यागेर भन्ने कुरा त अघि गरिसक्यो नि जस्तो अब झाँक्री भन्न बित्तिकै मान्छेहरूलाई अब अझ हाम्रो पुस्तालाई अथवा जो अब आउँदैछ हाम्रो पछाडिको जेनेरेसन त्यो जेनेरेसनलाई चाहिँ खासै विश्वास चाहिँ लाग्दैन हैन जस्तो हाम्रो बाबु बाजेहरूलाई अलि हाम्रोभन्दा अझ बढी विश्वास थियो उहाँहरू हुनुहुन्थ्यो पनि अब अहिले यो जेनेरेसनले चाहिँ खासै यो झाँक्री धामी झाँक्रीमा विश्वास गर्दैन यो चाहिँ कसरी भयो यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले कलियुगको यस्तो प्रभाव छ अहिले यस जगतमा कलियुगको बडा प्रभाव भयङ्कर प्रभाव भएको कारणले चाहिँ सत्य छैन सत्य कसरी छैन भन्नुहुन्छ भने कुनै पनि हजुरहरूले कुनै ठाउँमा देख्नुभयो होला कुनै माता भनिनेहरू हैन धामी झाँक्री भनिनेहरूले नै चाहिँ आफ्नो यो धामी झाँक्रीको संस्कृति र आफ्नो एउटा सत्य नामलाई चाहिँ आफै नै पतन गराउँदै लगेर मनुष्यको त्यो भाव परिवर्तन गराइदिएको हो जस्तो लाग्छ मलाई चाहिँ हैन अब सत्य चिन्तन र सत्य परमात्मा चिन्ने मान्छेले त अवश्य मान्छ नै विभिन्न ठाउँमा अहिले पनि त जीवितै छ नि विश्वास त धेरैले नै गर्छन् हैन र जस्तो अब तपाईले चाहिँ के कस्तो कामहरू गर्नुहुन्छ खास गरी यो झाँक्री भन्दा बित्तिकै चाहिँ के बुझ्ने तपाईले दिने सेवाहरू चाहिँ के हो खास मैले दिने सेवा चाहिँ के छ भन्नुहुन्छ भने लगनी हुन्छ नि जुन हैन अब सनातन र शास्त्रले समाजले भन्दै आएको कुरा अब भूत प्रेत यस्ता वीर मसान यिनीहरू चाहिँ छन् प्रकृतिमा नकारात्मक पावर छ सकारात्मक पनि छ भन्ने कुरा छन् नि यिनीहरूबाट चाहिँ पीडितलाई चाहिँ हामीले उपचार गर्छौँ जस्तो कसैलाई भूत प्रेत लाग्यो भने त्यो तपाईँ कहाँ आउँदा उपचार हुने भयो हुन्छ भूत प्रेत वीर मसान यस्तो लागेको अनि जङ्गली जागित्रा भन्ने हुन्छ वायु बिग्रिएको जागित्रालाई चाहिँ वायु भनिन्छ हैन वायु बिग्रिएको यिनीहरू अनि त्यो बौलाएको मान्छेलाई पनि ठिक बनाइन्छ जस्तो बौलाएको मान्छेहरूलाई चाहिँ जस्तो साइन्सले त उनीहरूको साइकोलोजी सम्बन्धी कुराहरू गर्छ हैन उनीहरूको साइकोलोजीमा अथवा ब्रेनमा विभिन्न तत्त्वहरू इलिमेन्टहरू नपुगेर चाहिँ उहाँ पागल भएको भन्छ अब तिनै मान्छेहरूलाई तपाईहरुले उपचार गर्नुभयो भने चाहिँ फरक हुन्छ के तपाईहरुको डेफिनेसन चाहिँ अरु केही लागेको मसान लागेको अथवा के हुन्छ होला हैन भनेपछि पागलहरू जो बौलाएर बाटोमा हिँडिरहनु भएको हुन्छ उहाँहरूको पनि तपाईहरु समक्ष आयो भने उपचार गर्नुहुन्छ तपाई उपचार गरिन्छ यस्तो हो अब त्यो साइन्सको हिसाबमा जाँदाखेरि यो प्रकृतिले दिएको एउटा छुट्टै किसिमको दोष हैन अब हजुरले नै भने जस्तो कुनै कमजोरीको कारणले चाहिँ भएका त्यस्ता बौलाएका धत्तुलाई त्यस्तो चाहिँ गरिँदैन र दैविक कुरा
र कुनै नेगेटिभ पावरले चाहिँ इफेक्ट गरेर जसलाई चाहिँ नराम्रो प्रभाव परिरहेछ त्यो चाहिँ यकिन गरेर त्यसलाई चिनेर त्यसको उपचार गरिन्छ त्यस्तो हो। तपाईँले योभन्दा पहिला गर्नुभएको छ कुनै घटना एउटा सुनाउ न। होइन अब घटनाकै कुरा गर्ने हो भने त मेरै कलेजमा एउटा पारेदाईको श्रीमती हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ 24 जनाले पनि समाउन नसक्ने टिप्दै पछार्दै गर्ने त्यस्तो नेगेटिभ पावर त्यस्तो चढ्ने क्या। अब उहाँ छुट्टै किसिमको ऊर्जा चढ्ने अनि कस्तो कस्तो यता भ्यालीतिरकै अब नाम नलिउँ अब कस्तो कस्तो धामी झाँक्री माताकोमा जाँदाखेरि उसैलाई कोट्दिने क्या त्यो दिदीले अनि थुकिदिने अनि मेरो गुरु चाहिँ छैन भन्ने तरिकाले एकदम व्यापक उहाँ पनि बोलाउनु नै भएको थियो। त्यति बेला मैले पनि ठिक बनाइदिएँ। त्यो विधि चाहिँ तपाईँहरू त्यही भन्नाले त्यो ढ्याङ्ग्रो बजाएरै हुन्छ कि त्यसको फरक चिन्तै बस्नुपर्छ। हाम्रो चाहिँ चिन्ता नै बस्नुपर्ने हुन्छ। चिन्ता नबसिकन हामी चाहिँ काम गर्दैनौँ। जस्तो अब तपाईँले चाहिँ परिवारलाई हजुर खुकुरी नहानेरै हजुर त्यो के विधिबाट मारेको भिडियो पनि हामीले हेऱ्यौँ होइन? हजुर त्यो चाहिँ कति बेला काम लाग्ने हो के हो खास? यस्तो छ यो टुना मुना यस्तो मोहनी भन्ने कुरा छ नि मोहनी कटाएर त्यसमा चाहिँ सारेर त्यसलाई पर राखेर नछोइकन यहाँ खुकुरी गाड्दा पर चाहिँ मार्ने गरेको छ। अनि अर्को कुरा कुनै पनि स्त्री जातिको शरीर बिग्रेर आङ बिग्रिएर मोच पर्या भन्ने कुरा हुन्छ नि जुन त्यो मोच परेको चाहिँ बच्चा जय जन्म नहुने हो त्यसमा चाहिँ त्यो मोच सारेर कटाएर त्यो परेवाको बच्चा परेवा चाहिँ माउ चाहिँ हुँदैन बच्चा मारिदिँदाखेरि उसको जय जन्म गराइदिने त्यस्तो आफ्नो आफ्नो विधि अनुसार चाहिँ त्यो गरिन्छ। भनेपछि कुनै महिलाको सन्तान भएन भने पनि हजुर त्यो तपाईँहरूको के भन्छ झाँक्री विद्याद्वारा चाहिँ त्यो सम्भव हुने हो। सम्भव हुन्छ। लगनी मोस पर्या छ भने चाहिँ हुन्छ अब बाहिरी इफेक्ट पर्या छ भने चाहिँ हुँदैन। त्यो हामीले पनि दिन सक्ने र आफ्नो देउले दिन सक्ने कुरा मात्रै गर्ने हो। वास्तवमा हामी भनेको हामी आफैले स्वयंले गर्ने होइन हामी भनेको त एउटा पन्ना मात्रै हो। जस्तो अब मोहनी लाउने मन्त्र लाउने भन्ने हुन्छ नि त्यो सम्भव छ अहिलेको यो युगमा पनि? युगमा छ अहिले अझै छ जीवित छ अझै पनि जीवित छ। मेरो गुरुहरूले त अहिले पनि यसरी यति एकमुठी चामल चाहिँ यसरी गरेर उडाइदिइसकेपछि अब जुनसुकै राज्यको जुनसुकै कुनामा बिरामी छ भने पनि त्यहाँ पुऱ्याइदिनुहुन्छ। त्यो सन्चो भयो सन्चो पनि हुन्छ उहाँ पनि पुऱ्याइदिनुहुन्छ अक्षता। अब मानिलिउँ अब यहाँबाट कुनै यहाँबाट नारायण थानमा चाहिँ कुनै एउटा बिरामी बडा बिरामी छ सङ्कटमा परेको छ काम्ने अथवा बोलाउने कुनै लगनीले ग्रस्त छ भने यहाँबाट अक्षता उडाइदियो भने त्यहाँसम्म पुर्याउने कुरा गर्न सकिन्छ। यहाँबाट उडाएको अक्षता त्यहाँ पुग्छ। मेरो गुरुहरूले त अब मुठी नै उडाइदिए पनि देखाएको छ हामी। तपाईँको गुरु चाहिँ को हुनुहुन्छ खास? कसरी सिक्नुभयो? सिक्ने भन्दा पनि तपाईँलाई आफै भयो होइन? जुन आफ्नो आङमा झाँक्रीबाट चाहिँ एउटा ज्ञान प्राप्त हुन्छ त्यहाँबाट मान्छेले भन्छ अब धेरैले पनि भनिरहेको छन् वनझाँक्रीको चेला हो हामी आफै गर्ने आफै शक्तिशाली भन्ने कुरा पनि धेरै देखिन्छ नि त। त्यस्तो चाहिँ होइन। खासमा आफूले चाहिँ गुरु प्राप्त गरिसकेपछि दियो कलश दिने होइन दियो कलश दिने र बाटो दिने एउटा गुरु चाहिन्छ। गुरु बिना कुनै पनि ज्ञान सम्भव हुँदैन। जस्तो उदाहरणको लागि मलाई एउटा कुनै केटी मन पर्यो मानौ मलाई बलिउडको हिरोइन मन पर्यो प्रियङ्का चोपडा होइन? अब मैले चाहिँ मोहनी लगाउँदा लाग्छ त के हो यो? अनि यस्तो हो मोहनी भन्ने कुरा पनि यस्तो छन् मोहनीको नि प्रकार छ 16 टुना 32 मोहनी हुन्छ। हामी चाहिँ 16 टुना 32 मोहनी नै खेलाउँछौँ। 16 टुना चाहिँ साथमा लिएर 32 मोहनी अघि पछि लाएर हिँड्ने मान्छे हो हिँड्ने झाँक्री हो भनौँ न। 16 टुना 32 मोहनीमा अब अहिलेसम्म चाहिँ मैले नगरेको होइन मन परेको कुकुर आफ्नो अब 7 वर्षदेखि आफ्नो चाहिँ बाजागाजा आफ्नो कुलकुल्यानी आफ्नो गुरुदेवलाई चाहिँ अघि लिएर हिँड्यो। अब हामीलाई चाहिँ खासमा पायरात्रि ज्ञान पनि हुन्छ। पायरात्रि भनेको रात्रिमा गुरुले दिने ज्ञान अनि त्यस्तो ज्ञान चाहिँ अलिकति अबल हुन्छ। कुनै ठाउँमा चिन्ता बस्न जाँदाखेरि मन परेको कुकुर देख्दाखेरि त्यो कुकुरलाई चाहिँ पछ्याउँदै आउने बनाएको छु मैले। त्यस्तो चाहिँ नभएदेखि कसैको एउटा स्वार्थको लागि कसैको
आत्मालाई चाहिँ मारेर त्यो काम चाहिँ गर्दैनौँ।